सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई स्वागत गर्दै हार्दिक अभिवादन गर्छु। म गोपाल काफले। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्चलाई तपाईसम्म पुर्याउन प्रायोजन गर्ने संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड काँकरभिट्टा झापा, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड चारपाने झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण हुने गर्दछ अनि बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गर्ने गरिन्छ। कार्यक्रम साझा सहकारी मञ्च www.sajamanch.com र युट्युबमा तपाईले चाहेको बेला विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चको आजको पहिलो सेगमेन्टमा सहकारी समाचार र रिपोर्टहरूको सङ्गालो प्रस्तुत गरेका छौँ। जनस्तरबाट झापामा निर्माण गर्न लागि कोरोना संक्रमणको पीसीआर परीक्षण प्रयोगशालाका लागि सहकारी अभियानको तर्फबाट 25 लाख रुपैयाँ जुटाउने प्रतिबद्धता गरिएको छ। सहकारी अभियानका सबै छाता सङ्घका अगुवाहरूको उपस्थितिमा झापा जिल्ला सहकारी सङ्घले जेठ 32 गते चारपानेमा पत्रकार सम्मेलन गरी यस्तो प्रतिबद्धता जनाएको हो। प्रयोगशाला निर्माणका लागि राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र झापा जिल्ला सहकारी सङ्घले 1,01,000 रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले जानकारी दिनुभएको छ। झापा जिल्ला सहकारी सङ्घको समन्वय र संस्था स्वयंको सहभागिता रहने यो महान कार्यका लागि सङ्घको तर्फबाट समेत 1,01,000 सहयोग गर्ने घोषणा गर्दै यस अभियानमा संलग्न हुन र हातेमालो गर्न सबै सहकारी सङ्घ संस्थालाई हार्दिक अनुरोध गर्दछौँ। यस अभियानमा ऐक्यबद्धता जनाई राष्ट्रिय सहकारी महासङ्घबाट 1,01,000 र राष्ट्रिय सहकारी बैङ्कबाट 1,01,000 सहयोग प्राप्त हुने जानकारी प्राप्त भएको छ। कोभिड-19 को संक्रमण भए नभएको परीक्षण गर्ने प्रयोगशाला झापामै स्थापना भएमा सहकारी संस्थामा कार्यरत कर्मचारीहरूको पीसीआर परीक्षण गरी उच्च आत्मबलका साथ सदस्य सेवा प्रवाहमा सहजता हुने अभियन्ताहरूको विश्वास छ। झापामा पीसीआर प्रयोगशाला स्थापना गर्न भइरहेको प्रयासलाई ऐक्यबद्धता जनाउँदै राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ल र महासङ्घका उपाध्यक्ष तथा राष्ट्रिय सहकारी ब्याङ्कका पूर्व अध्यक्ष रमेश प्रसाद पोखरेलले देशैभरका सहकारी सङ्घ संस्थाहरूलाई रकम जम्मा गरी हस्तान्तरण गर्न आह्वान गर्नुभयो। सदस्यहरूलाई सङ्घ संस्था र व्यक्तिहरूलाई समेत हामी चाहिँ आह्वान गर्नेछौँ। हाम्रा कर्मचारी भाइ बहिनीहरूले एकका लागि एक कार्यक्रममा विराटनगरकोले समन्वय गरेर प्रदेशभरिका कर्मचारीहरूबाट पनि केही सहयोग गर्नुभएको छ र भोलि फेरि अन्य कुरामा पनि हामी सहयोग गर्दै जाने कुरामा हाम्रो प्रतिबद्धता छ भन्ने कुरा समेत म यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। सो पत्रकार सम्मेलनमा एकका लागि एक अभियानका सहसंयोजक विनोद बस्नेतले सहकारीहरूले सामाजिक क्षेत्रमा पुर्याउँदै आएको रचनात्मक सहयोगको प्रशंसा गर्नुभयो। नेपाल रेड क्रस सोसाइटी झापाका सभापति तथा अभियानका सल्लाहकार लोकराज ढकालले राहत भनेको दाल चामल मात्र नभई अरू थोक पनि हुने भएकाले सहकारीहरूलाई यसतर्फ लाग्न सुझाउनुभयो। कार्यक्रममा नेप्सकोनका सञ्चालक घनश्याम अधिकारी, कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्ष मीना ढकाल, झापा जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकाल र सहसचिव भवानी प्रसाद दङ्गालले अभियानको प्रतिबद्धतालाई कार्यान्वयन गरिने वचनबद्धता जनाउनुभयो। शिवशताक्षी नगरपालिका 11 दुधे स्थित 87 महिला मौरी पालन सहकारी संस्थाले 50 लाख रुपैयाँको मौरी पालन सामग्री आफ्ना 7 जना सदस्यहरूलाई अनुदानमा दिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत प्राप्त मौरी ब्लक अनुदान 25 लाख र संस्थाबाट थप 25 लाख गरी 50 लाख रुपैयाँ बराबरको सामग्री प्रदान गरिएको हो। प्रदेश 1 सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर राणा मगरले जेठ 24 गते मौरी पालक महिला सदस्यहरूलाई उक्त सामग्री
हस्तान्तरण गर्नुभएको हो। अनुदान सामग्री हस्तान्तरण कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रदेश 1 सरकारका सहकारी राज्य मन्त्री राणाले मौरी पालनको लागि शिवशताक्षी महत्त्वको क्षेत्र रहेको धारणा राख्नुभएको थियो। कृषि उत्पादनको विविध क्षेत्रहरूमध्ये मौरी पालन एउटा महत्त्वपूर्ण क्षेत्र हो र मौरी पालनको पनि सबैभन्दा धेरै राम्रो गरी संस्थागत ढङ्गले विकास गर्नुभएको यो क्षेत्र मौरी पालनको निम्ति प्रदेश 1 मा एउटा पहिचानको क्षेत्र बनाउन सकिने गरी अगाडि बढेको हामीले महसुस गर्दैछौँ। झापा मोरङ नै यस क्षेत्रमा अहिलेसम्म अग्रणी देखा परेको छ र यो क्षेत्रमा हामीले केही थप चिज चाहिँ विकास गर्नै पर्छ। यसमा फलफुल खेतीको विस्तार गर्नुपर्ने र त्यसको विकास गर्नुपर्ने राम्रो सम्भावना छ। फुल खेती जति सक्दो बढायो मौरीलाई त्यति नै फाइदा हुन्छ। संस्थाका अध्यक्ष तथा मौरी ब्लक समितिका संयोजक धनमाया थापाको अध्यक्षता तथा राज्य मन्त्री राणाको प्रमुख आतिथ्यमा आयोजित अनुदान हस्तान्तरण कार्यक्रममा मौरी पालक किसानका बीच सार्वजनिक सुनवाई पनि गरिएको थियो। सो कार्यक्रममा राज्य मन्त्री राणाले मौरी पालनको महत्त्व एवं यसको जीवन चक्रका बारेमा थप प्रकाश पार्नुभएको थियो। र अर्को एउटा खतरनाक विषय चाहिँ मौरी पालनमा हाम्रो खेतीबारीमा विषादीको प्रयोग कति बढी हुँदैछ त्यसले भर गर्छ। धेरै ठाउँमा जहाँ चाहिँ खेतीबालीलाई किराको प्रकोपको निम्ति रोगको प्रकोपको निम्ति विष हालिन्छ त्यतिखेर मौरी समाप्त हुन्छ र संसारमा के भनिन्छ भने मौरी नभएको दिन मान्छे हुँदैन। किनभने मौरीले त्यो फुलमा बसेर जुन परागसेचन गरिदिन्छ त्यस पछाडि मात्रै हाम्रो दाना लाग्ने हो, भोगा लाग्ने हो र त्यसले मात्रै चाहिँ अनि हाम्रो फलफुल प्राप्त हुने। संस्थाका 6 जना महिला सदस्यहरूलाई जनै 47 सेट मौरी गोला, मौरी घार र घार स्ट्यान्ड गरी 7,05,000 रुपैयाँको सामग्री अनुदानमा दिइएको छ भने एकजनालाई 7,20,000 रुपैयाँको 48 सेट मौरी सामग्री हस्तान्तरण गरिएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्नुहुँदै ब्लक संयोजक धनमाया थापाले कोभिड-19 को सङ्क्रमण बढ्ने सन्तासले सरकारले गरेको लामो लकडाउनका कारण 87 महिला मौरी पालन सहकारीका सदस्यहरूको मात्र 70 लाख रुपैयाँ बराबरको मौरी र मह क्षति भएको अवगत गराउनुभयो। मौरी ब्लकमा 320 घर परिवारसँग 3500 गोला मौरी रहेका तथा गत वर्ष 60 टन मह उत्पादन गरिएकोमा यो वर्ष आधा मात्र उत्पादन भएको जनाइएको थियो। मौरी चरीचरणको समस्याका कारण आफूहरू धेरै समस्यामा रहेको उहाँको गुनासो थियो। कृषि बालीमा परागसेचनको चेतना न्यून भएको हुँदा मौरी चराउमा धेरै समस्या आएका छन्। त्यसकारण मौरीहरू अन्तर प्रदेशका विभिन्न ठाउँ चितवन, नवलपरासी, दाङ, सुनसरी, मोरङ, इलाम, पाँचथर सम्म मौरी चराउन लान बाध्य छन्। झापा जिल्लामा धेरै जमिन बाँझो रहेको अवस्था छ, कहीँ सिँचाइ नभएको र कहीँ प्लटिङ। यस कारण पनि झापामा मौरी किसान चरीचराउमा अन्त्य प्रदेश र विभिन्न ठाउँमा चरीचराउ गर्न बाध्य छन्। उक्त कार्यक्रममा प्रदेश सहकारी मन्त्रालयको सिङ्गो टिम नै उपस्थित भएको अवसरमा मौरी पालक किसान एवं सङ्घ संस्थाको तर्फबाट 16 बुँदे ध्यानाकर्षण पत्र बुझाइएको थियो। राज्यमन्त्री राणासहित मन्त्रालयका सचिव निरु पाण्डे दाहाल, मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेती, प्रदेश सांसद झलकसिंह दर्लामी मगर, कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल तिवारीको उपस्थितिमा उक्त ध्यानाकर्षण पत्र दिइएको हो। संस्थाका व्यवस्थापक देवी कुमारी दाहालले कार्यक्रमको सञ्चालन गर्नुहुँदै मौरी पालन किसानका समस्या यसरी सुनाउनु भएको थियो। प्रदेश नम्बर 1 को मौरी किसानको तर्फबाट मौरी राहत हाम्रा अघि यहाँ प्रतिवेदनमा आइसक्यो। यो संस्थालाई मात्रै 70 लाख रुपियाँको क्षति भयो भने हाम्रो प्रदेश नम्बर 1 मा धेरै करिबन हाम्रो 2 करोड भन्दा माथिको क्षति भएको हामीले एउटा प्रतिवेदन प्रस्ताव राहत माग गरेका थियौँ। संस्थाका लेखा समिति संयोजक फुलकुमारी चौधरीले शब्दद्वारा स्वागत गर्नुभएको सो कार्यक्रममा अनुदान पाउनु हुने मध्येबाट धनमाया पाठकले यसको सदुपयोगका बारेमा
प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य झलकसिंह दर्लामीले लकडाउनका कारण मौरी पालक किसानले बेहोर्नु परेको क्षतिको उचित राहतका लागि छलफल गरिने आश्वासन दिनुभयो। यसरी नै शिवशताक्षी नगरपालिकाको उपप्रमुख भोजकुमारी नेपालले मौरी पालनका लागि आफ्नो नगर नमुना नै रहेकोले 11वटै वडामा विस्तार गर्ने गरी कार्यक्रम बनाइएको धारणा राख्नुभयो। लाखौँ घाटा बेहोरेर पनि मौरी बचाउन सफल भएका छौँ भन्ने मौरी पालक किसानको आत्मबलको प्रशंसा गर्दै प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव निरु पाण्डे दाहालले महिला पनि व्यावसायिक र सक्षम हुन्छन् भन्ने गहकिलो उदाहरण यहाँ पाएकोमा गर्व लागेको बताउनुभयो। सो कार्यक्रममा मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेती, झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा, कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल तिवारी, नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घका उपाध्यक्ष जानुका थापा लगायतले आफ्ना धारणा राख्नु भएको थियो। कोरोना संक्रमणको सन्तासका कारण सरकारले गरेको लकडाउनको अवधिमा सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले विभिन्न स्वरूपमा संस्थासँग टच हुने रचनात्मक कार्यक्रम सम्पादन गरेको छ। सदस्य र समुदायका लागि रचनात्मक काम गर्दै आएको संस्थाले अन्य बैंक तथा वित्तीय संस्था नखुलेको अवस्थामा पनि आफ्ना 65वटै शाखाहरूबाट निक्षेप फिर्ता तथा रेमिटेन्सको भुक्तानी निरन्तर गरिरहेको उपनिर्देशक लक्ष्मण खतिवडाले बताउनु भएको छ। व्यक्तिगत सदस्यहरू पनि त्यो सेवा केन्द्रमा चाहिँ हुनुहुन्छ। हामीले व्यक्तिगत सदस्यहरूको चाहिँ बचत ऋणको कारोबार गऱ्यौँ। ऋणभन्दा पनि बचतलाई चाहिँ विशेष फोकस गऱ्यौँ, किनभने ब्याङ्कले चाहिँ दिनैपछि ब्याज दर घटाएर लिएर गएको अवस्थामा अब यसलाई चाहिँ यो पनि एउटा अवसर हो भन्ने ठानेर चाहिँ हामीले बचत सङ्कलन गऱ्यौँ र मुख्य रूपमा चाहिँ हामीले समुदायलाई तत्कालीन अवस्थामा हामीले गरेको सहयोग भनेको चाहिँ रेमिटान्सको भुक्तानी हामीले सधैँभरि नै गरिरह्यौँ। संस्था रजत वर्षमा प्रवेश गरेको अवसरमा न्यून आय भएका सहारा सदस्यहरूलाई 2 महिनाका लागि 5,000 रुपियाँसम्म निर्ब्याजी सापटी दिने निर्णयले 5,700 जना लाभान्वित भएका छन्। संस्थाका सबै कार्यालयलाई अधिकतम 10 लाख रुपियाँसम्म यस्तो सापटी प्रदान गर्न पाउने अवसर दिएको हो। सापटी स्वरूप 2 करोड 86 लाख रुपियाँ प्रवाह गरिएको उपनिर्देशक खतिवडाको भनाइ छ। संस्थाले बिर्तामोड नगरपालिकासँगको सहकार्यमा यही बीचमा भक्कारो सुधार कार्यक्रम सञ्चालन गरी करिब 50 किसान परिवारको बाख्रा र गाईको गोठ पनि व्यवस्थापन गरेको छ। यस्तै आफ्ना सदस्यहरूले सागसब्जी किन्न झोला बोकेर बजार डुल्न नपरोस्, कम्तीमा तरकारीमा आत्मनिर्भर बनाउन सकियोस् भन्ने ध्येयले मौसमी बेमौसमी तरकारी खेतीमा प्रोत्साहित गर्न संस्थाले 3 महिनाको अवधिमा 200वटा टर्नेल निःशुल्क प्रदान गरेको उपनिर्देशक खतिवडा बताउनुहुन्छ। हामीले अब कम्तीमा पनि तरकारीमा चाहिँ आत्मनिर्भर हुनुपर्छ हाम्रा सदस्यहरू भन्ने मान्यतालाई उजागर गर्नको लागि अहिले यो लकडाउनको अवधिमै हामीले 200वटा जति टनेल वितरण गरेका छौँ, जसमा चाहिँ सदस्यहरूले मौसमी बेमौसमी तरकारीहरू फलाउन सक्ने गरीको एउटा त्यो गरेका छौँ। भनेदेखि बिर्तामोड नगरपालिकासँगको सहकार्यमा यो भकारो सुधार कार्यक्रम भनेर चाहिँ यो बाख्राको खोर र गाईको गोठलाई चाहिँ सुधार गर्ने गरीको एउटा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। लगभग 50वटा जति त्यो भकारो सुधार कार्यक्रम चाहिँ नगरपालिकासँगको साझेदारीमा हामीले यही बिचमै यो लकडाउनको अवधिकै यसमा सम्पन्न गऱ्यौँ भनेदेखि सहारा नेपालले आफ्नो कार्यक्षेत्र भित्रका स्थानीय तहहरू र ह्याबिट्याट फर ह्युमेनिटीसँगको सहकार्यमा गरिबका लागि आवास निर्माण गर्ने कार्य पनि यो अवधिमा निरन्तर चलेको थियो। संस्थाले विगत वर्षौँदेखि केही कार्यक्रम अनुसार बिर्तामोड नगरपालिका, झापा गाउँपालिका र बेलबारी नगरपालिकामा यस्ता 600वटा घर निर्माण कार्यलाई अन्तिम चरणमा पुर्याएको हो। यसरी नै कोभिड-19 सङ्क्रमणको आशंकामा प्रदेश 1 भरका क्वारेन्टाइन र अस्पतालका आइसोलेसनमा बस्नुपर्ने व्यक्तिहरूका लागि आवश्यक खाद्यान्न सहारा कर्मचारी मानवीय सहायता कोषबाट प्रदान गरिँदै आएको छ। संस्थामा कार्यरत कर्मचारीहरूले स्थापना गरेको कोषबाट 20 लाख रुपियाँ र संस्थाको रजत वर्षको अवसरमा 50 लाख रुपियाँ निकासा गरी विपन्न परिवारलाई खाद्यान्न सहयोग एवं स्वास्थ्य कर्मीहरूका लागि सुरक्षा कवच PPE खरिद गरी प्रदान गरिएको उपनिर्देशक
लक्ष्मण खतिवडा बताउनुहुन्छ। उहाँका अनुसार संस्थाको कार्यक्षेत्रभित्रका 70वटै स्थानीय तहको कोरोना कोषलाई सहाराले आर्थिक सहयोग गरेको छ। कर्मचारी कल्याण कोषको चाहिँ पैसो भनेको हाम्रो प्रदेश सरकारले यो टाँडीमा स्थापना गरेको क्वारेन्टाइन सुरुमा जुन टाँडीमा गरेको थियो 1 नम्बर प्रदेश सरकारले, त्यसमा अनि त्यस पछाडि बेलडाँगी भुटानी शिविर जुन त्यो अमेरिका अस्ट्रेलिया गएर बाँकिरहेका व्यक्तिहरू त्यहाँ बस्नु भएको छ, उनीहरूलाई चाहिँ 1 महिनाको लागि खाद्यान्न सहयोग गऱ्यौँ त्यहाँबाट। अनि त्यस्तै गरी यो प्रदेश 1 सरकारले चाहिँ कोरोना अस्पताल भनेर जुन विराटनगरमा स्थापना गरेको छ, त्यो कोरोना अस्पतालमा सहयोग भयो। अनि जुन यो अहिले सीमामा चाहिँ भारतबाट चाहिँ अवैध रूपमा चाहिँ प्रवेश गर्ने सन्दर्भलाई जोडेर जुन नेपाल सरकारले सुरक्षा बल स्थापना गरेको छ, उनीहरूको त्यो लागि आवश्यक पर्ने भाँडाकुँडा, तिरपाल, पाल लगायतका सामग्रीहरू गरेर चाहिँ यो 1 दिनको तलबबाट जम्मा भएको रकम, कर्मचारीको रकम चाहिँ हामीले त्यता खर्च गऱ्यौँ र संस्थाले पनि करिब 68 लाख रुपियाँ जति हामीले त्यो पाटामा खर्च गरेका छौँ, कर्मचारी र संस्था मिलेर। पछिल्लो समय सामाजिक सेवा क्षेत्रमा लोकप्रिय बनेको एकका लागि एक कार्यक्रमको संयोजन पनि सहारा नेपालले नै गरिरहेको छ। यसरी हेर्दा लकडाउनको असहज परिस्थितिले सहारा र समुदायसँग जोडिएको नातालाई थप कसिलो बनाइदिएको पाइन्छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्था र दमक नगरपालिका वडा नम्बर 6 मा रहेको चेतनशील बचत तथा ऋण सहकारी संस्था बीच जेठ 25 गते सोमबार एकीकरण घोषणा भएको छ। सहकारी एकीकरण गर्न राज्यले दिएको अवसरलाई आत्मसात गर्दै दमकमा पत्रकार सम्मेलन गरी 2 सहकारी बीच एकीकरण भएको घोषणा गरिएको हो। सिमरिक साकोसका अध्यक्ष कमल बहादुर बस्नेतलाई चेतनशील साकोसका अध्यक्ष ज्ञानबहादुर योगीले वैशाख मसान्तसम्मको कारोबार सहितको वासलात हस्तान्तरण गरी 2 सहकारी बीच औपचारिक एकीकरण घोषणा गरिएको हो। एकीकरण घोषणाका लागि आयोजित पत्रकार सम्मेलन सिमरिकका अध्यक्ष बस्नेत र चेतनशीलका अध्यक्ष योगीको संयुक्त अध्यक्षतामा गरिएको थियो। सिमरिकका अध्यक्ष बस्नेतले एकीकरणको औचित्य प्रस्ट्याउँदै सरकारले ल्याएको सहकारी एकीकरणको नीतिलाई आत्मसात गर्न र दुवै सहकारी संस्थाको उद्देश्य एउटै रहेकाले एकीकरण सम्भव भएको बताउनुभयो। एकै प्रकृतिको एकै किसिमको सहकारीले दिने सेवा एकै ठाउँबाट किन नदिने, किन यसमा प्रतिस्पर्धा गर्ने, किन यसमा अस्वस्थ प्रतिस्पर्धा गर्ने, किन गुणस्तरीय सेवा नदिने भन्ने कुरामा यो 2टा संस्थाका सञ्चालकहरूको छलफल घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्ने एउटा जमर्को गरेको अवस्था रह्यो र यसमा सफल पनि भएको अवस्था यहाँलाई म जानकारी गराउन चाहन्छु। अध्यक्ष बस्नेतले गत जेठ 1 गतेबाट दुवै सहकारी बीच एकीकृत कारोबार भइरहेको र सहकारी एकीकरण पछि पनि सिमरिक बचत तथा ऋण सहकारी संस्थाको नामबाटै दमकमा कारोबार गरिने अवगत गराउनुभयो। विगत 22 वर्षको अवधिमा धेरै सहकारीहरू स्थापना भई अस्वस्थ प्रतिस्पर्धा भइरहेको अवस्थालाई मध्यनजर गर्दै गुणस्तरीय वित्तीय सेवा प्रदान गर्न 2 सहकारी एक भएको अध्यक्ष बस्नेतको भनाइ छ। संस्था एकीकरण घोषणा कार्यक्रममा चेतनशीलका अध्यक्ष ज्ञानबहादुर योगीले आफ्नो संस्था 2068 साल भदौ 29 गते दर्ता भई सञ्चालनमा रहेको जानकारी दिनुभयो। 2,50,000 सेयर पुँजीबाट कारोबार सुरु गरी अहिले 2,02,28,931 रुपियाँको वासलात बनाइएको योगीको भनाइ छ। एक थुकी सुकी 100 थुकी नदीको भनाइलाई सार्थकता दिन संस्थाको साधारण सभामा सदस्यहरूबीच सल्लाह गरेर संस्था एकीकरण गर्ने निष्कर्ष निकालिएको हो। चेतनशीलका अध्यक्ष योगीले एकीकरण पछि अब आफ्ना सदस्यहरू वित्तीय रूपमा अझ मजबुत बन्ने विश्वास दिलाउनुभयो। एकीकरणको हिसाबमा जानुपर्छ। अब एक थुकी सुकी 1000 थुकी नदी भन्ने हिसाबमा हामी अगाडि बढिरहेको अवस्था हो। यस अवस्थामा अब सम्पूर्ण हाम्रो सहकारीका साथीहरूसँग
मिटिङ गरेर समन्वय गरेर हामी एउटा एक विचारका साथ एक ढिकाका साथ अगाडि बढिरहेका छौँ। यसमा उहाँहरूले पनि स्वीकार्दै आउनुभएको छ र यसै उद्देश्य अनवरत अगाडि बढोस् भन्दै मेरो 2 शब्द यी टुङ्ग्याउँछु। संस्था एकीकरणपछि सिमरिक साकोसको नाममा दमकमा जेठ 1 गतेदेखि सेवा केन्द्र सञ्चालन गरेर सेवा प्रवाह गरिएको छ। 20,55,000 रुपियाँ सेयर पुँजीबाट कारोबार सुरु गरेको सिमरिकले अहिले 1 अर्ब 18 करोड रुपियाँको वासलात बनाउन सफल भएको छ। झापा जिल्लाभर कार्यक्षेत्र रहेको सिमरिक साकोसले 17वटा स्थानमा सेवा केन्द्र सञ्चालन गरेर सदस्यहरूलाई वित्तीय सेवा प्रदान गरिरहेको छ। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको अगुवाईमा सञ्चालित एकका लागि एक अभियान स्वदेशमा मात्र होइन विदेशमा बस्ने नेपालीहरू बीचमा पनि चर्चा र चासोको विषय बनेको छ। यहाँका दर्जनौं सङ्घ संस्थाको ऐक्यबद्धता पाएको अभियानलाई विश्वभर छरिएर रहेका झापालीहरूको संस्था अन्तर्राष्ट्रिय झापाली समाजले भरोसायोग्य साथ दिएको छ। लकडाउनले श्रम बेच्न नपाउँदा आफ्नो वरिपरिका विपन्न मानिस खाना नपाएर भोकै बस्नु परेको यथार्थलाई आत्मसात गरी सहारा नेपालका कर्मचारीले सुरु गरेको सेवा कार्य अहिले समुदायमा अभियानका रूपमा रूपान्तरित भएको हो। 1.25 करोडको लागतमा जनस्तरबाट कोरोना संक्रमण परीक्षण प्रयोगशाला स्थापना गर्ने लक्ष्यसम्म पुगेको एकका लागि एक अभियान र सहारा नेपालको साइनो सम्बन्धका बारेमा प्रश्न पार्नुहुँदै संस्थाका उपनिर्देशक लक्ष्मण खतिवडा रातका नाउँमा 5 किलो 10 किलो चामल दियो। 10 जनाको परिवारलाई पनि त्यही, 3 जनाको परिवारलाई पनि त्यही भन्ने हिसाबले गरिरहँदाखेरि सरकारले दिएको राहतले चाहिँ साँच्चै अलिकति ठुलो परिवारले त खाना पुर्याएन। 3 दिन 5 दिनभन्दा बढी पुगेन। त्यस पछाडि हामीले एउटा के सोच बनायौँ भनेदेखि हामी करिब चाहिँ 450 भन्दा बढी कर्मचारीहरू सहारामा कार्यरत छौँ। अब किन एकजना कर्मचारीले एउटा परिवारलाई चाहिँ सहयोग नगर्ने भन्ने हिसाबले, न्यूनतम एकजना कर्मचारीले एउटा परिवारलाई किन सहयोग नगर्ने भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको हो यो कार्यक्रम। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेर प्रदेश 1 का 6वटा जिल्लामा विस्तारित सहारा नेपाल साकोसले संयोजन गरेको अभियानले स्थानीय तहसँगको समन्वयमा करिब 1700 विपन्न परिवारलाई कम्तीमा 15 दिन पुग्ने खाद्यान्न वितरण गरेको छ। अभियानले विभिन्न क्वारेन्टिनमा आश्रय लिएर बसेका तथा झापाका चोक बजारमा भोकै बस्न बाध्य 10,000 हाराहारी मानिसलाई तयारी खाना पनि खुवाएको थियो। सहाराका कर्मचारीहरूले थालनी गरेको सेवा कार्य संस्थाका शेयर सदस्य हुँदै अन्य सङ्घ संस्था र विदेशमा बस्ने नेपालीसम्म पुगेको हो। जेठ मसान्तसम्ममा 674 जना व्यक्ति र 58वटा संस्थाबाट अभियानको खातामा 64,78,000 रुपियाँ जम्मा भएको अभियान थालनीको पृष्ठभूमि सुनाउनु हुँदै सचिवालयका प्रमुख गोपाल भट्टराई स्वस्फूर्त हामी कर्मचारीहरूले चाहिँ पहिले हेड अफिसमा व्यवस्थापन टिमले आह्वान गर्दा 200 परिवारलाई हामी यहाँ स्वस्फूर्त भयो। त्यस पछाडि सबै सेवा केन्द्रहरूमा गर्दा थप 500 गर्दा सहारा नेपालबाट मात्रै पनि 700 परिवारको प्रतिबद्धता आयो खाद्यान्नको लागि। र पछि सहाराकै सदस्यहरू हुने र अलिकति सम्पन्न सदस्यहरूले पुग्ने सदस्यहरूले नहुनेहरूलाई गर्दाखेरि चाहिँ करिब 1000 परिवारलाई चाहिँ स्वस्फूर्त पुग्छ भन्ने कन्सेप्टले सुरुवात गरिएको। एकका लागि एक अभियानले जनस्तरबाट कोरोना संक्रमण परीक्षण गर्ने PCR ल्याब स्थापनाका लागि पछिल्लो प्रयास गरिरहेको छ। यसका लागि अभियानको तर्फबाट 15 लाख रुपियाँ छुट्याइएको छ भने अन्तर्राष्ट्रिय झापाली समाजले 30 लाख रुपियाँको हाराहारीमा सहयोग गर्ने प्रतिबद्धता आइसकेको छ। सहकारी सङ्घ संस्थाबाट एक साताभित्रै 25 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गरिएको छ। ल्याब स्थापनाका लागि झन्डै 1 करोड 15 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। झापाका कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाको पनि साथ रहने जनस्तरबाट स्थापना गरिने PCR ल्याबको सर्वत्र चासो छ। अभियानले सम्पूर्ण झापालीलाई एकताको सूत्रमा बाँधेको सहसंयोजक विनोद बस्नेतको धारणा छ। एकका लागि एक अभियानको ब्यानरमा विपन्न परिवारलाई वितरण गरिएको राहत एवं पालिकाहरूलाई दिएको आर्थिक सहयोग राशिमा सहारा नेपालका शेयर सदस्यले पाउने कुनै पनि सुविधा कटौती नभएको अभियानको सचिवालयका प्रमुख गोपाल भट्टराई प्रश्न पार्नुहुन्छ। सहारा नेपाल साकोसका सदस्यहरूले प्राप्त गर्ने कुनै पनि किसिमका सुविधाहरू र उहाँहरूको खातामा रहेको बचतहरू
कुनै पनि कटौती गरिएको छैन र यो चाहिँ स्वस्फूर्त रूपमा सदस्यहरूले गरेको स्वैच्छिक दान अथवा सहयोगको रकमबाट जुन जुटेको छ त्यसबाट खर्च गरिएको हो र यसमा चाहिँ सबै सदस्यहरूलाई ढुक्क हुन म आग्रह पनि गर्दछु। कोरोनाको कहरले निम्त्याएको विपत्तिमा झापालीले देखाएको एकतालाई जीवन्त राख्न कोरोना परीक्षण प्रयोगशालालाई भविष्यमा जनस्वास्थ्य प्रयोगशाला बनाउन सकियोस् भन्ने हामी सबैको शुभेच्छा एवं शुभकामना। सहकारी समाचार तथा रिपोर्टहरूको प्रसारणपछि अब पालो भएको छ एकैछिनको व्यवसाय विश्रामको। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौँ, स्वस्थ रहौँ। छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईँलाई पुनः स्वागत छ। अब आजको दोस्रो सेगमेन्टमा सहकारी संवाद प्रस्तुतिको पालो भएको छ। सहकारी संवादमा आज हामीले प्रदेश 1 सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर राणा मगरलाई भर्चुअल विधिको प्रयोग गरेर जोडेका छौँ। कोभिड-19 सङ्क्रमणको त्रासले गरिएको लामो बन्दाबन्दीमा कृषि तथा सहकारीहरूको सञ्चालनमा भइरहेको असहज अवस्था तथा प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा सहकारीलाई छुट्याइएको बजेटको विषयलाई उहाँसँगको संवादमा उठान गरेका छौँ। हेरौँ राज्यमन्त्री राणासँग भर्चुअल विधिबाट गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। साझा मञ्चको सहकारी संवादमा मन्त्रीज्यूलाई स्वागत गर्छु। मन्त्रीज्यू हजुर, धन्यवाद धन्यवाद। यहाँ चाहिँ प्रदेश मन्त्रालयको राज्यमन्त्री हुनुभएको झन्डै 6-8 महिना जति बितेको छ। मन्त्रीज्यू, अहिले यहाँले यो अवधिमा मन्त्रालय सम्हालेको यो अवधिमा के कस्ता सहकारी अभियानलाई प्रवर्धन गर्नका निम्ति के कस्ता कार्यक्रमहरू अगाडि सार्नु भएको छ? हामीले सहकारी अभियानलाई प्रवर्धन गर्नको निम्ति यसचोटिको नीति कार्यक्रम र बजेटमा प्रशस्त व्यवस्था गरेका छौँ र सहकारीहरूको अहिलेसम्मको स्तर हेर्दाखेरि हामीले सहकारीले धेरै व्यावसायिक हुने र व्यावसायिक भइसकेपछि बजारीकरणमा भाग लिने कुरा चाहिँ कमजोर रहेको अवस्था देखिएको छ। त्यसैले सहकारीले व्यावसायिक हिसाबले काम गर्दाखेरि त्यहाँबाट प्रोसेसिङ उद्योगको स्तरसम्म जाने कुरामा प्रवर्धन गर्ने र बजारमा बजारीकरणका निम्ति सहकारीले बजार व्यवस्था गर्ने र बजार व्यवस्थाका साथसाथै एउटा किसान व्यापारिक हिसाबले व्यापार र उपभोक्ता बीचको एउटा नेटवर्कको रूपमा काम गर्न सक्नुपर्छ भन्ने हिसाबले योजना, त्यसको बजेट र त्यसको कार्यान्वयनका निम्ति सहयोग गर्ने गरी सरकारले विभिन्न व्यवस्था मिलाएका छन्। अहिले भर्खरै यो लकडाउनको लामो अवधि, हामी 84-85औं दिनको लकडाउनको अवधिमा छौँ। यो लकडाउनको अवधिमा सहकारीका उत्पादनहरूले बजार नपाएको अवस्था छ। यो अवस्थामा पनि प्रदेश सरकारको सहकारी बुझेको मन्त्री रहँदा पनि किसानले पनि र सहकारी कर्मीले पनि कुनै किसिमको सुविधा प्राप्त गर्न सकेनन्, बजारको प्रवर्धन हुन सकेन, बजारको व्यवस्थापन गर्न सकिएन। यसको के कारण थियो मन्त्रीज्यू? पहिलो त अब सहकारीहरू अहिलेसम्म व्यवस्थित रूपले बजारीकरणमा आइ नसकेको अवस्था एउटा चाहिँ हामी कहाँ रह्यो र बजारका निम्ति किसानले उत्पादन गरेको चिज हाम्रो आफ्नै सहकारी मार्फत बजारमा लान सकिन्छ भन्ने कुराको व्यवस्था, त्यसको निम्ति ढुवानीको साधन र बजारमा उचित मात्रामा स्टल र बजारको उचित ठाउँहरूको व्यवस्था गर्ने काममा हामीले सहकारीहरूलाई धेरै ठाउँमा अनुरोध गर्यौँ। केही ठाउँमा कोसिस भयो र केही ठाउँमा काम पनि भयो। जस्तो विराटनगरको कुरा गर्दाखेरि यहाँ चाहिँ जिल्ला सहकारी सङ्घले यहाँको कटहरी बजारलाई सञ्चालनमा ल्याएर अगाडि बढ्यो, त्यो सकारात्मक नै देखियो। अन्य धेरै ठाउँमा पनि हामीले सहकारी मार्फत बजारीकरणमा अगाडि जानुस् भनेर भन्यौँ। तर मूल रूपमा हामी कहाँ किसान जसले उत्पादन गर्नुहुन्छ उहाँहरूको पनि सहकारीसँग बलियो टाइअप छैन, बलियो सम्बन्ध
नभएको स्थिति छ धेरै ठाउँमा। जो व्यापार गर्छ हामी त्यसलाई चाहिँ अब अलि कडा भाषामा भन्दा जो बिचौलिया छन् उनीहरू र किसानहरूको सँगको सम्बन्ध पनि त्यति बलियो छैन। त्यसले गर्दाखेरि नेपालका किसानहरूले उत्पादन गरेको कतिपय तरकारीहरू हामीले बजारमा पुर्याउन नसक्ने स्थिति बनेकै हो र त्यसलाई अबदेखि चाहिँ समस्याको समाधान उचित ढङ्गले गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यसचोटिदेखि सहकारी बजारीकरणमा विशिष्टीकृत सहकारीले बजारको व्यवस्था गर्नुपर्छ भन्ने अभ्यासलाई विराटनगरमा सुरु गर्ने अन्य विभिन्न सहरहरूमा सुरु गर्ने भनेर काम थालेका छौँ। त्यसो गरेपछि उत्पादकले उत्पादन गरेको चाहिँ चिज वस्तु कृषि वस्तुलाई बजारीकरण गर्नमा सहज बिचौलियाको काम अथवा चाहिँ बजारको माध्यमको काम सहकारीले गर्न सक्छ र किसानले पनि उचित मूल्य पाउँदछ भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको अध्ययन र हामीले अभ्यास त्यतिर लान चाहेको हामी त्यो काम गर्दैछौँ। अब यो बिचमा जहाँसम्म किसानको तरकारी नोक्सान भयो अथवा दुध नोक्सान भयो अथवा मासुजन्य पदार्थहरू नोक्सान भएका छन् हामीले उहाँहरूलाई चाहिँ राहतको व्यवस्था गर्नुपर्छ भनेर अलिकति बजेट पनि राखेका छौँ। त्यो हामीले यो असारभित्रै हामीले कार्यान्वयन गर्ने व्यवस्था गरेका छौँ र त्यसको सूचना पनि प्रकाशित गरिसकेका छौँ। मन्त्रीज्यू, यहाँले भर्खरै विराटनगरको प्रसङ्ग उठाउनुभयो, गुद्री बजारलाई सहकारी को बजारका रूपमा विकास गरिएको कुरा। तर त्यहाँ निजी र अब सहकारीको बिचमा त्यसले टसल सिर्जना गर्ने हो कि भन्नेसम्मको शङ्काहरू उत्पन्न भएको छ। कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ मन्त्रीज्यू? निजी व्यापारीहरू पनि हुन्, उनीहरूले सधैँ व्यापार गरिआएकै छन्। अब बजारमा निजी व्यापारीहरूले जुन ढङ्गले आफ्नै ढङ्गले मूल्य निर्धारण गर्छन्, किसानले उचित मूल्य पाउँदैनन् र किन्ने उपभोक्ताहरूले पनि धेरै मूल्य तिर्नुपर्ने जे अवस्था छ, हामीले त्यसलाई कमसेकम कम्पिटिटिभ बजारको सिर्जना गर्ने र त्यसले उपभोक्ताहरूलाई सस्तो सामान प्राप्त गर्ने र किसानहरूले उचित मूल्य प्राप्त गर्ने ठाउँमा हामी पुर्याउन चाहन्छौँ। यो बजारको एउटा थप कम्पिटिसन हो, त्यसैले केही टसलहरू होलान्। निजीले पनि व्यापार गर्न सक्छ, अझ ठुला उद्योगीहरू ठुला व्यवसायीहरूले पनि आएर ठुलो किसिमको पनि बजार गर्न सक्छन्। निजी अथवा चाहिँ केही मानिसहरूको मात्र एकलौटी अधिकारवाला चिज होइन, यसमा चाहिँ जसले पनि खास गरी सामूहिक रूपले पनि यसमा चाहिँ दखल हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। अर्थात् गुद्री बजारमा कुनै किसिमको टसल हुँदैन सहकारी र निजी व्यवसाय बिच। यहाँको गुद्री बजार त यस्तो छ, यहाँको गुद्री बजार उहाँहरूले अर्को एउटा ठाउँ खोजेर बनाएर सरिसक्नु भएको छ, त्यतापट्टि हामीले सहकारीलाई पठाउँदैनौँ। यतापट्टि कटहरीमा जे निर्माण भइसकेको छ हामीले त्यहाँ सहकारीलाई पठाइनै सकेका छौँ। त्यसैले यो स्थान नै फरक फरक हो विराटनगरको प्रसङ्गमा भन्दा, र अन्य सहरहरूमा पनि सहकारीहरूले अब उचित व्यापारिक क्षेत्रमा हात हाल्ने परिस्थिति कायम हुनुपर्छ भन्ने हिसाबले पनि काम गर्दैछौँ र स्थानीय तहमा समेत उत्पादन भएका चिजहरू सहकारी मार्फत कलेक्सन भएर ठुला बजारहरूसम्म पुग्ने व्यवस्था होस् भन्ने हाम्रो त्यसका निम्ति आवश्यक सहयोग गर्ने सरकारको तयारी छ। म भर्खरै प्रस्तुत भएको प्रदेश 1 सरकारको बजेटतर्फ केन्द्रित हुन्छु मन्त्रीज्यू। भर्खरै यहाँले बजेट मार्फत विशिष्टीकृत सहकारी सङ्घलाई बनाउने र सङ्घलाई चाहिँ सहयोग गर्ने भन्नुभएको छ। नजन्मिएको सङ्घलाई यहाँले सहयोग गर्नको निम्ति वचनबद्धता प्रकट गर्नुभयो, तर राष्ट्रिय सहकारी महासङ्घले यहाँहरू समक्ष प्रस्तावै गरेको थियो, 55 बुँदे सुझावै दिएको थियो र कम्तीमा पनि एउटा जिल्ला सहकारी सङ्घलाई 5 करोड रुपियाँसम्मको न्यून ब्याजमा कर्जा उपलब्ध गराउनको निम्ति माग गरिएको थियो। जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ जस्ता कुराहरूलाई चाहिँ यहाँहरूले बजेटमा सम्बोधन गर्नु भएन। नजन्मिएको विशिष्टीकृत सहकारी सङ्घलाई चाहिँ सहयोग गर्ने वचनबद्धता दिनुभयो। यो कस्तो विरोधाभासपूर्ण निर्णय गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ मन्त्रीज्यू? जिल्ला सङ्घले नै आफै सबै व्यापारिक ढाँचामा अथवा व्यावसायिक ढाँचामा सधैँ जान्छ भन्ने परिस्थिति हामीले सबै ठाउँमा देख्दैनौँ। अब यो जहाँसम्म विराटनगरमा बजार सञ्चालनका निम्ति विशिष्टीकृत हुने हो, त्यो मोरङको जिल्ला सङ्घले मात्रै यसमा चाहिँ सहभागी हुने होइन। यहाँ चाहिँ त्यो मोरङको जिल्ला सङ्घ आफैमा छँदैछ, त्यो भित्रका संस्थाहरू छन्, अनि त्यहाँ सुनसरीकोले मिसाउनु पर्यो भने त फेरि 2टा जिल्ला सङ्घलाई कोअर्डिनेसन गराउनु पर्यो होला नि काहीँ त। अनि त्यहाँ धनकुटाको मिसिनु पर्यो, झापाको मिसिनु पर्यो, इलामको किसान र सहकारीले पनि यहाँ चाहिँ तरकारी ल्याउन चाह्यो भनेदेखि तपाईँको त्यो अहिले जुन बनाउ छ त्यो कुनै संरचनाले काम दिँदैन। त्यसैले यो संरचनाहरूमा एउटा सजिलो संरचना चाहिँ यो नचिनिएको होइन, कानुनमा व्यवस्था गरिएको चिज हो। यसले उद्योगको व्यापारको समेत काम गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ, त्यसको अभ्यास पनि सुरु हुन्छ। एउटा खास कामका निम्ति खास उद्देश्य राखेर बनाइने सहकारीलाई नै हामीले विशिष्टीकृत भन्ने हो।
त्यो विशिष्टीकृत भनेको बनिएकै सहकारी सङ्घहरू जसको उद्देश्य सीमित छ उनीहरू एक ठाउँ आएर त्यसलाई गठन गरेर अगाडि जाने हो। त्यसैले मोरङको उद्योग के अरे मोरङको चाहिँ यो सहकारी सङ्घ जे छ त्यो सबै प्रकारका उद्देश्यहरू भएकाहरू एकै ठाउँ बसेर त्यो सङ्घ बन्छ। तर तरकारी मात्रै बेच्ने भन्यो भनेदेखि त त्यही उत्पादक र त्यही प्रकारको ढाँचाका संस्थाहरू अगाडि आउँछन्, उनीहरूले त्यसलाई विशिष्टीकृत गठन गर्छन् र अगाडि जान्छन्। हामीले अर्को पनि भनेका छौँ, जस्तो कामधेनु भन्ने सहकारी सङ्घ हाम्रो पहिल्यैदेखि चाहिँ के अरे यहाँको सरकारले बजेट छुट्याएको थियो। अब त्यो चाहिँ दुधको मात्रै कारोबार गर्नेहरूको विशिष्टीकृतमा जाने अवस्थामा हामीले उहाँहरूलाई भनेका छौँ र दुधको मात्रै कारोबार गर्नेहरू मेसिन छन् र त्यसलाई त्यसकै विशिष्टीकृत स्वरूपमा लान्छन्। त्यसको व्यवसाय पनि दुध मात्रै एउटा विशिष्टीकृत व्यवसाय हुनेछ। त्यसैले विशिष्टीकृत भनेको यो तपाईँहरूले माग गर्नुभएको जस्तो अथवा जिल्ला सहकारी सङ्घहरू विभिन्न सहकारी सङ्घले माग गरे जस्तो अवस्थाको, तर त्यो दायराभन्दा एउटै किसिमको उद्देश्य भएको र एउटै दायरा भएकाहरूको धेरैवटा जिल्ला पनि मिलाउनु पर्ने अवस्थामा हामीले विशिष्टीकृत स्वरूपमा लाने भन्ने चाहिँ, जस्तै एउटा हामीले सहकारीसँग जोड्नेमा बजार मात्रै होइन, योचोटि एउटा कस्टम हायरिङ सेन्टर भन्ने छ। किसानहरूलाई हामीले सधैँ स्थानीय तहले प्रदेशले कतिपय ठाउँमा साना मेसिनहरू वितरण गर्ने कार्यक्रम हुन्थ्यो। ठुला मेसिनहरू चाहिँ हामीले एका ठाउँमा मात्रै ठुला व्यवसाय र ठुला के अरे ठुला व्यवसायीहरूलाई मात्रै दिने चलन थियो। अबदेखि हामी केमा जाँदैछौँ भनेदेखि एउटा खास पालिकाभित्र कस्टम हायरिङ सेन्टर स्थापना गर्ने। त्यो कस्टम हायरिङ सेन्टर सहकारीले वा निजी उद्यमीले भनेका छौँ, अहिले चाहिँ निजी फर्मले अथवा सहकारीले सञ्चालन गर्ने भनेको छ। यसमा सहकारी बढी आकर्षित हुन सक्छ किनभने उसका धेरै सदस्य किसानहरू हुन्छन् र त्यो कस्टम हायरिङ सेन्टर सञ्चालन गरिसकेपछि चाहिँ कृषिमा चाहिने सबै प्रकारका मेसिन त्यहाँ फन्डिङ गरिदिने, त्यहाँ के अरे स्थानीय तहले पनि फन्ड गर्न सक्छ, सहकारी आफैले पनि केही मात्रामा फन्ड गर्न सक्छ र मेसिन किन्ने वातावरण बन्छ। त्यो मेसिन किनेर त्यो कस्टम हायरिङ सेन्टरबाट चाहिँ सस्तो किसिमले चाहिँ भाडामा किसानहरूलाई सजिलै मेसिन उपलब्ध गराउने वातावरण बनाऊ। अब थोरै 1-2 बिघा जमिन भएकाहरूले ठुला मेसिन थ्रेसर जस्तो चाहिँ मेसिनहरू अथवा अरू प्रकारको जोत्ने नै मेसिनहरू पनि राख्न सक्ने स्थिति हुँदैन। त्यसो भयो भने सजिलोसँग किसानले मेसिनीकरण मार्फत खेतीपाती गर्न सकियोस् भन्ने आधारले कस्टम हायरिङ सेन्टर स्थापना गर्ने भनेर पनि कार्यक्रम योचोटिको बजेटमै राखेका छौँ। त्यसमा समेत सहकारी आकर्षित हुन सक्छ र थप अन्य व्यापारको अघि नै कुरा भइहाल्यो, उत्पादनमा छँदैछ र मेरो विचारमा सहकारीले व्यापारको एउटा ठुलो नेटवर्क सहकारी आफैले निर्माण गर्न सक्ने गरी व्यवस्था मिलाउन सक्छ। यो देशव्यापी पनि हुनसक्छ, विदेश व्यापारको निम्ति पनि हुनसक्छ र उत्पादनको क्षेत्रमा पनि ठुलो प्रोसेसिङमा समेत जाने वातावरण सहकारीले तयार होस् गर्न सकोस् भन्नका निम्ति हामी सहकारीसँग धेरै ठाउँमा सरकारले समेत लगानी वा प्रोत्साहन मार्फत सजिलैसँग अगाडि जान सक्ने वातावरण बनाउन सकियोस् भनेर हामीले सोचेका छौँ। यो हाम्रो सोचाइ हाम्रो कृषि अथवा चाहिँ हाम्रो अर्थतन्त्रको कृषि क्षेत्रको समाजवादी अभ्यास होस् भन्ने चाहना समेतका निम्ति हो। त्यो प्रकारको अभ्यासका निम्ति भएको हुनाले सहकारीहरूले अलि चाहिँ दरखुट्टा टेकेर भन्छु मैले, उहाँहरूले आँट गरेर अगाडि जाने स्थिति बनोस्। धेरै किसानहरूले फाइदा पाउने वातावरण बनाउनका निम्ति समेत सानो सानो किसानमा सरकार प्रदेश सरकार चाहिँ पुग्न नसक्ने वातावरण भएको हुनाले सहकारी मार्फत जान सक्ने वातावरण बनोस्। एउटा थप कार्यक्रम पनि छ, यहाँले भन्नुभयो जस्तो धेरै परेन होला, तर हामीले 3 करोड रुपियाँ चाहिँ सहकारीहरूसँग विभिन्न ठाउँमा हामीले सहकारी गर्ने गरी ऋण प्रवाहमा ब्याज तिर्ने गरी भनेर राखेका छौँ। त्यो पनि जानकारी होस्, केही छैन भन्ने होइन, त्यहाँ पनि छ र यहाँको माग सहकारीको माग धेरैवटा कुरा पनि भएकै छ, तर त्यसको मात्रा स्वरूप र हाम्रो बुझाइमा चाहिँ पर्याप्त भएन होला। हामीले त्यो ढङ्गले एकचोटि गएका छौँ। माग अनुसार 55वटा बुँदामा सुझाव दिएको थियो, कुनै सम्बोधन भएन भन्ने सहकारी कर्मीको गुनासो छ। सहकारी कर्मीको कुनै सम्बोधन भएन। सहकारीलाई सबैभन्दा बढी सम्बोधन गरेर नीति वक्तव्य र कार्यक्रम बजेट समेत आएको सम्भवतः यो पहिलोचोटि हो मेरो बुझाइमा। त्यसैले अहिले नै सबै धेरै प्राप्त भएन भन्ने कुरामा तपाईँहरूलाई चित्त के अरे सहकारी कर्मी साथीहरूलाई चित्त दुख्यो होला, तर योभन्दा अगाडि यति थियो कि थिएन भन्ने तुलना गर्दा यो चाहिँ सबैभन्दा बढी प्राप्त भयो। हामीले धेरै ठाउँमा मैले भनिहालेँ कस्टम हायरिङको कुरा, बजारीकरणको कुरा, त्यस पछाडि ऋण प्रवाहलाई ब्याज दिने कुरासम्म ठाउँमा चाहिँ सहकारीहरूसँग जोडिएका छौँ। सरकार त्योतर्फ सचेत छ भन्ने मैले चाहिँ ठान्छु र यो कुराको प्रभाव पनि तपाईँको सञ्चार माध्यम मार्फत होस् भन्ने चाहन्छु। यहाँले कामधेनु दुध डेरीको प्रसङ्ग उठाउनुभयो, जहाँनेरि चाहिँ
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड झापा सहितले मिलेर उहाँको एनएमसी डेरी सहित मिलेर धुलो दुधको कारखाना बनाउनको निम्ति अघिल्लो वर्ष प्रयत्न गरेको थियो र प्रदेश सरकारले 20 करोड रुपियाँ दिने गरी वचनबद्धता पनि प्रकट गरेको थियो। तर अहिले त्यो दुईटा संस्थाको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ नभएको जस्तो देखिन्छ। अनि कामधेनुलाई मात्रै यहाँले दुध डेरी के अरे पाउडर प्लान्ट बनाउनको निम्ति 13 करोड विनियोजन गर्नुभएको छ यो पछिल्लो बजेटमा पनि। यसो गर्दा पार्सियालिटी भएको कुरा अनुभूति भइरहेको छैन यहाँलाई? होइन, त्यो पार्सियलिटी भन्ने अवस्थामा जाँदैन। उहाँहरूलाई विशिष्टीकृत सहकारी बनाएर आउनुहोस् र त्यसको प्रयोग, त्यो पैसाको प्रयोग पनि हाम्रो सहयोगको प्रयोग पनि त्यही ढाँचामा हुनुपर्छ भन्ने हाम्रो सुझाव छ र उहाँहरू सबैजना मिलेरै विशिष्टीकृत सङ्घ बन्ने हो भन्ने हाम्रो अहिलेसम्मको बुझाइ हो। त्यसो भएपछि अब एनएमसी सहकारी अथवा कामधेनु अथवा अन्य जो मिसिनुहुन्छ, मैले चाहिँ त्यहाँ कामधेनु भन्ने शीर्षकमा पहिलेदेखि पैसा छुट्टिने गरेको, त्यसको नामै कामधेनु राख्नुहुन्छ कि अथवा विशिष्टीकृत अरू कुनै राख्नुहुन्छ कि उहाँहरूको सहमति जेमा आउँछ हामीले त्यसैलाई सहयोग गर्ने हो। तर मूल रूपमा यो दुध उत्पादक सहकारीहरूलाई अलि प्रोसेसिङ प्लान्ट, राम्रो किसिमको प्रोसेसिङ प्लान्ट स्थापना गर्नका निम्ति प्रोत्साहन गर्ने हाम्रो चाहिँ यहाँको चाहिँ सोचाइ र निर्णय त्यही हो। बजेटमा एउटा राम्रो नारा आएको छ। यहाँ त कृषि मन्त्री पनि हुनुहुन्छ। यहाँकै मन्त्रालयको बजेटमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको बजेटको अन्तर्गत उत्पादन किसानको जिम्मा हो, बजार र मूल्य सरकारको जिम्मा हो। यो नारालाई यहाँले सहकारीलाई कहाँ रिलेट गर्नुहुन्छ या त कृषिलाई मात्रै जोडिराख्नु भएको छ मन्त्रीज्यू? यो अब उत्पादन गर्ने त जनता नै हुन्, जनताहरू जोडिने सहकारीमा हो र हामीले उत्पादनको जुन खरिद बिक्री गर्ने व्यवस्था, खरिद गर्ने व्यवस्था भनेर भनेका छौँ, त्यो उत्पादनको त्यसलाई हामीले सबै किसिमको उत्पादनमा अहिले नै जाँदैनौँ। हामीले सुरुमा अन्न बालीहरूप्रति ध्यान पुर्याउनु पर्छ भन्ने छ। हामीले यसलाई पाइलट प्रोजेक्टको रूपमा 5 ठाउँमा यो प्रकारको व्यवस्था गर्ने भनेका छौँ र यो 5 ठाउँमा व्यवस्था गर्दाखेरि हामीले त्यहाँको सहकारीसँग नै सहकार्य गर्नेछौँ र त्यो चाहिँ स्थानीय तहले छानेको कुनै एउटा सहकारीसँग सहकार्य गर्नेछौँ। उहाँलाई हामीले चाहिँ त्यो सामान मूल्य के अरे मूल्य सरकारले चाहिँ अब समर्थन मूल्य केन्द्रीय सरकारले नै केही बालीहरूको तोक्ने छ र तोकेकै पनि छ र त्यसलाई हामीले व्यवस्था गरेर उहाँहरूलाई त्यो मूल्य अनुसारको तोकिएको मूल्यमा खरिद गर्ने र त्यसको भण्डारण गर्ने व्यवस्था सहितको सहकार्य हामीले स्थानीय तहको सहकारीसँगै गर्नेछौँ। अब हाम्रो अर्को मन्त्रालयबाट सहकारीको सुपथ मूल्यको पसल राख्ने भन्ने पनि छ। सम्भवतः त्यसमा सहकारी नै बढी आकर्षित होला। त्यो क्षेत्रलाई समेत सम्भवतः हामीले जोडेर जान्छौँ। त्यसो भएपछि किसानहरूले बेच्न नसकेको कतिपय चिजलाई हामीले व्यवस्था गर्छौँ। तर यो एकैचोटि प्रदेशभरि लागू भइसक्दैन। हामीले निश्चित ठाउँमा र निश्चित क्षेत्रहरूमा मात्रै यसलाई ट्रायलको रूपमा सुरु गर्नेछौँ र यो क्रमशः अगाडि बढाएर जाने कार्यक्रमको रूपमा यसचोटि राखेका छौँ। मैले अर्को प्रसङ्गलाई जोडेँ। यो पिपिसिपी मोडेल भन्ने जुन एकदमै चर्चामा छ अहिले पछिल्लो समय, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? कसरी पब्लिकलाई बुझाउनुहुन्छ? पब्लिक सहकारी स्वतः पब्लिक र सहकारीकै बिचमा हुने नै भइहाल्यो। अब पार्टनरसिपको कुरो, अब पार्टनरसिपको कुरा चाहिँ हामीले अहिलेसम्म धेरै अभ्यास गर्न पाएको छैन। पब्लिक प्राइभेट पार्टनरसिप भन्ने पहिलेदेखि प्रचलनमा थियो, विभिन्न आयोजना नेपालमा पनि सञ्चालन भइरहेकै छ। यसमा सहकारी पनि जोडिएर अगाडि जान्छ र पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप हुनेछ भन्ने मेरो बुझाइ छ र यसको निम्ति हामीले सानो एउटा कानुन पनि यहाँ पास गरेका छौँ। तर त्यसको अहिलेसम्म कसरी जाने भन्ने त्यसको कार्यविधि हामीले तयार गरिसकेको अवस्था छैन हाम्रो सरकारको तर्फबाट। त्यति बेला यो चाहिँ जसरी पब्लिक प्राइभेट थियो त्यसमा सहकारी पनि थपिन्छ र लगानीका क्षेत्रहरू नयाँ ढाँचामा जान्छन्, खुल्छन् भन्ने चाहिँ मेरो बुझाइ। अब अर्को एउटा प्रसङ्ग छ, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय इटारीमा भर्खरै खुलेको छ। यहाँ मन्त्रीज्यू यहाँ नियुक्त भए पछाडि मात्रै त्यो प्रदेश सहकारी कार्यालय खुलेको हो, रजिस्ट्रारको कार्यालय खुलेको हो। तर कामहरू केही भएका छैनन्, कर्मचारीहरू कोही छैनन्।
अब हाम्रो झापा इलाम लगायतका अन्य जिल्लाहरूबाट कुनै सहकारी एकीकरण गर्न जानु पर्यो भने आजसम्म पनि काठमाडौँ नै सहकारी विभाग नै पुग्नुपर्ने बाध्यता छ। यसलाई कहिलेदेखि फुल फ्लेजमा सञ्चालन गर्नुहुन्छ मन्त्रीज्यू? त्यसलाई चाहिँ सञ्चालन गर्नका निम्ति सहकारी एकीकरण सम्बन्धी कार्यविधि प्रदेशमा बनेको थिएन, त्यो पनि हामीले हिजोको मितिबाट जारी गरेका छौँ। अब कानुनी हिसाबले पनि अप्ठ्यारो छैन। रजिस्ट्रार र अन्य कार्यालयका मानिसहरू हामीले तोकिसकेका छौँ। हाम्रो अहिलेको त्यहाँ चाहिँ करिब 4-5 जनाको एउटा स्टाफिङबाट त्यो सुरु हुन्छ र भोलिबाट सुरु भएर यो क्रमशः अगाडि बढ्छ। हाम्रो चाहिँ अहिलेसम्म कार्यविधि मध्ये एकीकरण सम्बन्धी कार्यविधि नभएकोले हामीले त्यसलाई मन्त्रालयको तर्फबाट निर्णय गरेर पठाइसकेका छौँ। अर्थात् रजिस्ट्रारको कार्यालय भोलिदेखि अर्थात् असार 3 गतेबाट अपरेसनमा आउँछ। हामीले कार्यालय खोल्न त अस्तिदेखि नै लगाइसकेका छौँ, तर त्यसले पनि अब उचित नियम विधि तयार नभइकन अगाडि जान सक्ने स्थिति थिएन। हामीले सहकारी सम्बन्धी कानुन पहिले पास गरेको, त्यसको नियमावली जारी भइसकेको थियो। एकीकरण सम्बन्धी कार्यविधि पनि हामीले 2 दिन अगाडि जारी गरिसकेका छौँ। त्यसो भएपछि अब कानुनी रूपले कुनै अप्ठ्यारो नरहेकोमा जानकारी गराउन चाहन्छु। अब एकीकरणकै प्रसङ्गमा जाउँ मन्त्रीज्यू। एकीकरणका लागि अहिले त अब यो लकडाउनको 83-84 दिनको लकडाउनको कारणले गर्दाखेरि कतिपय साना बजेटका सानो भोल्युमका सहकारी संस्थाहरू अब सधैँभरिका लागि सटर लाग्नुपर्ने अवस्थामा पनि छ। यसका लागि यहाँको मन्त्रालयले सहकारी साना सहकारी ठुला सहकारीका बिचमा एकीकरणको लागि कस्तो प्याकेज बनाउन सक्छ, कस्तो प्याकेज बनाएको छ, वा यसै छोडिदिनुहुन्छ सहकारीलाई एकीकरण गर भनेर मात्रै छोडिदिनुहुन्छ या प्याकेज ल्याएर उहाँहरूलाई प्रोत्साहित गर्नुहुन्छ? अहिले हामीले एकीकरण सम्बन्धी कुनै थप प्याकेज आह्वान हामीले जारी गरेका छैनौँ। त्यो सरकारको कार्यक्रममा राखिएको छैन। एकीकरणका निम्ति हामीले सहयोग गर्ने, त्यसमा कानुनी सहयोग, कार्यालयले सहयोग र उहाँहरूलाई के हिसाबले के काम गरेर आउँदा एकीकरण हुन सक्छ भन्ने प्रकारको व्यावहारिक किसिमको सहयोग भनौँ, कार्यविधिगत सहयोग पनि हामीले तयार गरिसकेको हुँदा त्यो ढाँचा र त्यो काममा चाहिँ हामी सहयोग गर्न सक्छौँ। थप प्याकेजै दिएर जाने भन्ने परिस्थिति चाहिँ अहिले बनाएको छैन र हामीले थप सुविधा के दिएका छौँ भने मिल्दो उद्देश्य भएका, मिल्दो क्षेत्रफल भित्रका भन्ने मात्रै जे कुरा थियो त्यसलाई पनि अलिकति खुला गरेर उद्देश्य नमिलेको भए पनि एउटै कार्यक्षेत्रमा रहेकाहरूले जुनसुकैले पनि एकीकरण गर्न सक्ने हदसम्मको व्यवस्था चाहिँ गरिदिएका छौँ। अर्थात् अब सहकारी ऐन, सहकारी नियमावली अन्त जस्तै उद्देश्य मिलेको मात्रै भनिएको थियो, अब त्यसो गरिराख्नु परेन। अब चाहिँ उद्देश्य नमिलेको एउटै कार्यक्षेत्र भित्र रहेछ भनेदेखि अन्य उद्देश्यवाला पनि एकै ठाउँमा एकीकरण गरेर जान सक्ने स्थिति छ। यो कहिलेदेखि यसलाई प्रोत्साहित गर्ने चाहिँ कुनै प्याकेज छैन? प्रोत्साहित गर्ने कुनै प्याकेज छैन। प्रोत्साहित चाहिँ अब उहाँहरूले आफ्नो अप्ठ्यारो गाह्रो अनुसार आफै सल्लाह गरेर आउन सक्नुहुन्छ। हामीले त्यसलाई कानुनी यहाँको कार्यालयबाट हुने, रजिस्ट्रार कार्यालयबाट हुने सहयोग उहाँहरूलाई सजिलो पारिदिने वातावरण चाहिँ हामीले यहाँबाट गर्छौँ। हुन्छ मन्त्रीज्यू, हामीलाई यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। साझा सहकारी मञ्चको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सहकारी जुन नेटवर्क बनाउनु भएको छ सञ्चारको हिसाबले, त्यसको सफलताको पनि शुभकामना व्यक्त गर्छु। दर्शकवृन्द, सहकारी अभियानका यिनै विविध पक्षहरूबारे चर्चा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँसम्म पुर्याउन प्रायोजन गर्ने संस्थाहरू एनएमसी काँक्रेबिट्टा, सारा साकोस चारपाने र सिमरिक साकोस बिर्तामोडलाई धेरै धेरै बधाईसहित आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।